Coca-Cola presents Nepal Idol Season 3. Coke र मोमो perfect जोडी. Powered by NIC Asia. Bank पनि साथी पनि. राम्रो पनि हाम्रो पनि. Dish Home खुसी on गरौ. Supported by Baba Refined Sunflower Oil. गोर्खा इको प्यानल मेरो घर गोर्खा इको प्यानलको भर. उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा. हिरो डोइटले नजिक ल्याउँछ. रिद्धि सिद्धि सिमेन्ट. होम अप्लायन्सेस पार्टनर बाल्ट्रा होम अप्लायन्सेस. लाइफ इन्स्योरेन्स पार्टनर उपचार खर्च अब सिटिजन लाइफले गर्छ. सिटिजन लाइफ इन्स्योरेन्स. स्किन केयर पार्टनर हिमालय मोइस्चराइजिङ एलोभेरा फेस वास. ब्युटी पार्टनर ओसिया हर्बल्स फाइटोलाइट क्रिम. बेटर स्किन अलवेज. डिजिटल पेमेन्ट पार्टनर कनेक्ट आइपिएस. आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै. पेन्ट पार्टनर बर्जर सिल्क ग्ल्यामर. वालहरू होइन यादहरू हुन्. मेकअप पार्टनर मेकअप स्टुडियो प्रोफेसनल एम्स्टरड्याम. स्पोन्सरसिप मार्केटिङ टेलिजेन्स. इन्टेलिजेन्स इन टेलिभिजुअल एडभर्टाइजिङ. एडभर्टिजमेन्ट मार्केटिङ एडप्याड मिडिया मार्केटिङ. फ्यासन पार्टनर इगल आइज फ्यासन हाउस. वर्ल्ड टुर पार्टनर ग्रिस्म ब्रोडकास्टिङ. एक्सक्लुसिभ भोटिङ पार्टनर रेस्पेक्ट एन्ड राइट्स. मिडिया पार्टनर अन्नपूर्णा पोस्ट. Welcome to Coca-Cola Presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home. आज कार्यक्रम आरम्भ गर्दैछौँ वरिष्ठ गायक निशान भट्टराईप्रति श्रद्धाञ्जली अर्पण गर्दै, जसको गत सोमबार कार दुर्घटनामा परि निधन भयो. 50 को दशकमा नेपालमा गजल गायनको लहर चल्दा निशान छुटाउने नहुने नाम हुनुहुन्थ्यो. नेपाल आइडल परिवार उहाँको आत्माको चिर शान्तिको कामना गर्दछ. लागौं नियमित प्रस्तुतितर्फ. बेस क्याम्पबाट अगाडि बढ्ने प्रयासमा केहीको नेपाल आइडलको यात्रा टुङ्गियो. जसको यात्रा टुङ्गियो ती सबैलाई हाम्रो सन्देश. मेहनत निरन्तर गर्दै जानुस्. कुनै बेला समय पनि तपाईको, परिस्थिति पनि तपाईको, अनि दिन पनि तपाईकै हुनेछ. जस्तो कि आज क्याम्प 4 मा विराजमान यी महानुभावहरूको छ. हाम्रा 3 जना महामहिमहरूको छ, जो सिजन 1 देखि यो सिटमा निरन्तर हुनुहुन्छ. वास्तवमा दिन उहाँहरूकै छ. यो के चेयरमै टाँसेर बस्यो भने सरी गाइज, यो अनुहार फिनालेसम्म हेर्नै पर्छ. लाइक इट अर नट, फिनालेसम्म त हामी 5 जना त पुग्छौँ नै. एटलिस्ट म्युजिसियन्स पनि सबैजना. हामी मात्रै होला जसले 4 जना होस्टहरू झेलिरहेका छौँ अहिलेसम्म. उहाँलाई नै हेर्नुहोस् न, सिजन 2 देखि पुरै रफ्तारमा हुनुहुन्छ. मेरो लागि ताली प्लिज. उहाँलाई पनि हेर्नुहोस्, यही रफ्तारमा जोडिन भर्खरै विवाह गरेको श्रीमानलाई एक्लो पारेर सोझै अमेरिकाबाट आइडलमा पदार्पण गर्नुभएको छ. टाइम भेट्न गइरहेछ त ऊ. कस्तो पीडा छ भन्ने कुरा मलाई मात्र थाहा छ भने हैन. र आज भोलि त उहाँले जति पनि सिजनहरू हेर्नुहुन्छ एउटै गीत गाउन थाल्नु भएको छ. कुन चाहिँ गीत? ए ससुरा बा मलाई साली. आसिफ, जीवनमा यो रफ्तारको कुरा जुन हामी गरिरहेछ नि, एउटा अन अ सिरियस नोट इन्दिरा म्याम, जीवनमा रफ्तार यसरी बनाउनु पर्छ. शत्रु भलै तिमी भन्दा अघि बढोस् तर कुनै मित्र पछाडि नछुटोस्. वर्षौं काम गरेको नेपाली टेलिभिजन, त्यसैले एउटा सानो अपेक्षा मलाई कसैले नभुलोस्.
वाह, एक पटक जोरदार ताली माम्पीको यो ऊर्जाको लागि। अनि ताली क्याम्प 4 मा पुगेका यी 9 जनाका लागि जसले आजबाट शिखरतर्फको यात्रा आरम्भ गर्दैछन्। पहिलो प्रस्तुतिका लागि आउँदै छिन् मेघा श्रेष्ठ। मलाई अङ्गाली देऊ तिम्रो न्यानो अङ्गालोमा जहाँ धेरै सपना सजीव जिउँदछ अनि बेग्लै आनन्द पनि जहाँ सबै उज्यालो अनि प्रष्ट छ दुनियाँले नमान्ने पनि मलाई डुबाइदेऊ तिम्रो गहिरो माया तालमा जहाँ जिन्दगीभरि रहिरहन पाऊँ एकअर्काको खुसी बने जहाँ अफसोस नहोस् धोका नहोस् जति बाधा आए पनि वाओ मेघा, गोल्डन माइक, गोल्डन भोइस, गोल्डन पर्फर्मेन्स भयो। ट्रुली डिजर्भिङ, ट्रुली डिजर्भिङ। कालीजी जतिखेर पाइन्छ त्यतिखेर जमै हाल्नुपर्छ किनभने यो स्टेज सधैँ नरहन पनि सक्छ। वेल डन, गड ब्लेस यु। न्यू सर, लास्ट तिम्रो पर्फर्मेन्सले गर्दाखेरि हामी अलिकति झुकेको हो कि जस्तो लागेको थियो है, तर तिमीले आज चाहिँ नि प्रुफ गर्यो। कसम, के को कसम? इन्दिराको किडनीको कसम। एकदम राम्रो गायो तिमीले आज, साँच्चै राम्रो गायो आज। बधाई छ मेघा, थ्याङ्क यू भेरी मच। द्याट वाज आवर फर्स्ट पर्फर्मेन्स बाई मेघा श्रेष्ठ। रेल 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 नेपाली गीत सङ्गीतमा यो लौह पथ गामिनीको उल्लेख व्यापक हुने गर्दछ। गामिनी के हो भोकाबुलरी? यो चाहिँ नि मलाई चाहिँ नि गजगामिनी भन्ने मात्रै थाहा छ है मलाई। फलामको बाटोमा फलामले बनेको चिज। त्यसपछि हवाईजहाज भने वायु पथ उडनी। अब त्यसको लागि पनि बुझ्नुपर्ने। फोनलाई के भन्छ थाहा छ? फोनलाई के भन्छ थाहा छ? कर्ण फुसफुसे भन्छ अरे। कर्ण फुसफुस। फुसफुस म त कर्ण फुसफुस त कुरौटीहरूले भन्छ जस्तो लाग्छ, कानमा आएर फुसफुस गर्ने।
अर्कैले भन्दै रहेछ यो पनि राम्रो कुरा थाहा पाएँ मैले थ्याङ्क यू के भेरी मच भन्नुभयो अरे इन्दिरा लौह पथगामिनी लौहपथगामिनी तपाईँको Anyway, भोक्याब anyway. राम्रो भएछ नेपाली भोक्याबुलरी एकदम बिस्तारै राम्रो। बिस्तारै डाइरेक्टरहरूको जबसम्म साथ रहन्छ उपरवाला। उपरवालेको कृपा जहिले माथिको कृपाले सब उपरवालाको। चिज राम्रो भइरहेछ एनिवे अबको प्रस्तुतिको लागि आउँदैछन् नेक्स्ट कन्टेस्टेन्ट किकु भू आउँदैछन् किरण कुमार भुजेल सिजन 3 सम्म आइसक्दाखेरि कालीजी धेरै स्मार्ट भइसक्नुभयो बधाई छ तपाईँलाई आउनुहोस् एकदमै खुसी छु म टप 17 मा छु म नेपालभरिबाट आएको साथीहरू एकै ठाउँमा बसिरहेको छौँ कोहीसँग के ट्यालेन्ट छ कोहीसँग के ट्यालेन्ट छ त्यो ट्यालेन्टहरू चाहिँ हामीले एक आपसमा सेयर गर्ने गरेको छौँ कम्पिटिसन भनेको अब अभियसली एकजना त आउट हुनैपर्छ होइन त्यही भएर स्टेजमा चाहिँ कम्पिटिसन हुन्छ नै टप 17 को एउटा कन्टेस्टेन्ट भएर बस्दाखेरि चाहिँ धेरै डिफ्रेन्ट छ सानोभन्दा सानो त्रुटिहरूलाई चाहिँ हामीले केलाएर माझेर अगाडि बढ्नुपर्ने हुन्छ अडिसन राउन्डदेखि अहिले यो टप 17 सम्म आइपुग्दाखेरि चाहिँ म आफूले आफूमा चाहिँ गाउने तरिकादेखि लिएर डिसिप्लिनदेखि लिएर निकै नै ग्रो भएको महसुस गरेको छु मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन रगत पनि सबैको रातो नै हुन्छ के फरक छ हामीमा तर आज यो समाज किन बुझेर पनि अबुझ बनिरहेको छ एक दिन सबै मरेर जान त छँदैछ मानिस बीचमा यति ठुलो भेदभाव आखिर के का लागि बैरी भयो यो सारा दुनिया चोखो मायाको हाम्रो मायामा कुरा चल्यो जाता र भातको बैरी भयो यो सारा दुनिया चोखो मायाको हाम्रो मायामा कुरा चल्यो जाता र भातको मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ खोइ कुरा बुझेको अब चौरा रेलैमा माया तिम्रो साथैमा अब चौला रेलैमा माया तिम्रो साथैमा हाम्रो माया संसारैलाई सबैलाई देखाउनु छ खोइ कसले बनायो मान्छेमा जाता त्यो पनि सोध्नु छ यो हाम्रो माया संसारैलाई सबैलाई देखाउनु छ खोइ कसले बनायो मान्छेमा जाता त्यो पनि सोध्नु छ अब चौला रेलैमा माया तिम्रो साथैमा अब चौला रेलैमा माया तिम्रो साथैमा अब चौला रेलैमा माया तिम्रो
थ्याङ्क यू मजा आयो मान्छे जति राम्रो पर्फर्मेन्स त्यो भन्दा पनि गजब लाग्यो इन्दिरा म्याम स्टार्टिङ गर्दा जुन भोइस ओभर थियो त्यो एउटा ट्यालेन्ट पनि देखियो तपाईँमा है थ्रु आउट द सङ यस्तो फिल गरेर गाउनुभयो मैले केही खोट लाउने कुनै पनि ठाउँ देखेन युर एन अमेजिङ सिङ्गर कस्तो तपाईँहरू कति प्रिपेयर्ड भएर आएको है किरण कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि गीत कसैले गाउँछ हामी उसको स्वर सुन्छौँ होइन राम्रै छ भन्छौँ होइन गीतको आवाज पनि राम्रो छ मेलोडी पनि राम्रो छ है त्यस्तो भन्छौँ यो गीत पहिला पनि सुनेको हो होइन तर तिमीले गीत गाउँदाखेरि मैले शब्द बुझेँ जस्तो मलाई फिल भयो काली सर तपाईँहरूलाई गाउनुभन्दा अगाडि जस्तो डर हुन्छ नि आज कस्तो पर्फर्म गरिन्छ के हुन्छ होला के कमेन्ट आउँछ होला भन्ने जस्तो लाग्छ नि हामीलाई पनि त्यस्तै डर लाग्छ कम्ती नबिगार्दै हुन्थ्यो राम्रो गाइदिए हुन्थ्यो एकदमै डर हुन्छ क्या हामीलाई जब तपाईँहरूले गीत उठाउनुहुन्छ अनि त्यहाँबाट 5-10 सेकेन्डमा हामीलाई तपाईँहरूको कन्फिडेन्स त्यो फिल भइहाल्छ अब यो मान्छेले बिगार्दैन यो मान्छेले आज गजब गर्यो भनेर हामीलाई लागिहाल्छ त्यस्तै भयो क्या आज पनि कसम इन्दिरा म्यामको किडनी वर्षौँ चलिरहन्छ तेरि एकचोटि के भनेको खत्तमै भयो बरु मलाई यो लौह के भन्नु कहाँ जानुभयो आसिफ दाइ आसिफ म जुत्ता खोल्छ आऊ हो यो मैले गर्नै ऊ हिल्लाउँदाखेरि मसँग उभिँदैन भयो त अब म यसरी बोल्छु नि त ठिक छ ल हेर्नुहोस् सिटी पछि हजुर हलमा देखाउनु पर्ने कुरा रहेछ यहाँ टिकट काट्थ्यो मान्छेले उहाँले जब एक तल्लाबाट तल आउनुभयो मेरो लेभलमा आउनुभयो भोलिदेखि मलाई प्लिज मुडा चाहियो एउटा आसिफको लागि किनभने जुत्ता खोलेर बोलेको राम्रो देखिन्न के तपाईँको जुत्ताको सोल पनि अलिअलि मोटै देख्छु के म हेर्नुहोस् त यसलाई फ्ल्याट सुज भन्छ उसले मोजा पनि 3टा लाछ के इन्दिरा भित्र इन्सोलहरु सब हालेर आयो यो गरिबले बिचरा बेकारमा उभिराख्नु भएको छ उहाँको लागि केही भनिदिनुस् मेरो हिसाबले चाहिँ तिमी यहाँ टिकिरहन्छ है ब्याक स्टेजमा म जुन लाइनहरू पढ्दै थिएँ फर्स्ट टाइम मलाई यो फिल भएको म आफैले फिल गरेको गुजबम यत्तिकै त्यो आई डोन्ट नो के भइरहेको थियो त्यो त्यतिखेर तर यस्तो यत्तिकै आइरहेको थियो लास्ट सिजनमा पनि यस्तै भनेको थियो कि एकजना सिङ्गरले ऊ आउट भयो अनि ऊ आउट भयो इनकेस म आउट भएछु भने मैले यो सेयर चाहिँ गर्न पाएँ भने मलाई खुसी हुन्छ एक्चुअली यो जुत्ता लाउनलाई समय लाग्छ यो समय केमा युटिलाइज गर्ने त ब्रेक लिम न त अलराइट वेलकम ब्याक यस पटक आइडलको स्लोगन सङ्गीतको शिखर के राखियो मलाई को होस्ट पनि उचाइको शिखर उपलब्ध गराइयो त्यसैले माम्पीको लागि केही लाइन फुरेको छ केही लाइन मेरो उचाइ भन्दा बाहेक अरु केही छैन यहाँ सङ्गीतको शिखर र उचाइको कुरा भइरहेछ त्यही भएर उचाइसँग सम्बन्धित मैले केही लिएर आएको छु सामग्री जजहरू सुन्न मन भए सुनाउँछु सुन्न मन भएन भने पनि सुनाउँछु थाहा भएको कुरा हो मैले बोलिराख्नै पर्दैन तिमीलाई बास्केटबल थाहा छ किन थाहा नहुनु बास्केटबल बास्केटबल कहिले खेलाएको छ तिमीले म भाडाकुटी खेल्न बिजी थिएँ भाडाकुटी खेल्न झापाको हो कहाँ बास्केटबल खेल्छ के झापालीले बास्केटबल खेल्दैन ल नयाँ कुरा आयो हेर्नुहोस् त्यो नयाँ कुरा झापालीले पिट्ला तिमीलाई रचनाले पिट्ला छ सबहरू मलाई तर होइन म सानोमा भाडाकुटी एकदम खेल्न म पनि हैन यो चाहिँ माम्पीलाई कस्तो हुन्छ भने उसले माम्पीले भाडाकुटी के भन्छ भाडाकुटी भने त्यो खास भाडाकुटी हैन त्यो रियल नै हो के उसको हाइटबाट उसले भाडाकुटी देखेको जस्तो लाग्छ मलाई बास्केटबलले उसको हाइटबाट भाडाकुटी देखेको ओ माय गॉड हेर्नुस् हाम्रो जजहरु कति क्रिएटिभ हुनुहुन्छ हरेक चीजमा कमेन्ट रेडी छ उहाँहरुको एकदम म भन्छु तिमीले किन बास्केटबल खेलेनौ है त धोक्रे झोला भिर्ने सबै कबाडी हुँदैनन् वाह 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 धोक्रे झोला बोक्ने सबै कबाडी हुँदैनन् बाजीमा 2-4 पैसा हार्ने सबै जुवाडी हुँदैनन् वाह धेरै बोल्ने पनि गफाडी हुँदैनन् अनि हाइट हुँदैमा सबै बास्केटबल खेलाडी हुँदैनन्
यसरी बुझौँ न हामी सरल तरिकाले के नभन्ला भनेको त्यो भएर यत्रो भूमिका लेम जोक सिजन 2 देखि लेम यो लेम जोकले पनि फेम पाइसक्यो हजुर आसिफको यो जोकहरू चलिले रहनेछ तर अब भने आउँदैछिन् झापाकी कमाल रचना रिमाल। रचना तिम्रो गीत गाउन अगाडि तिमी केही गर्न मन लागिरहेछ? हजुर। के कविता भन्नु मन लागिरहेछ? होइन के हो? गाउँछु पप गीत क्लासिकल भर्जनमा गाउँछु ल। हो ल ल सुनौ त। हेर मलाई समाउयो हात नछुटोस् हाम्रो दरिलो साथ देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध पश्चाताप छैन कुनै खुसी छौँ हामी छौँ जहाँ भन्नेले भनोस् डरोस् हाम्रो बारे कुरा जति जे छौ मेरो तिमी हौ तिमी नै हौ मलाई माया गर्ने तिमी नै हौ तिमी नै हौ तिमी नै हौ तिमी नै हौ तिमी नै हौ। थ्याङ्क यू। सबिन राई गीतलाई तिमीले भजनै बनाइदियो है त। तिमीले अलिकति कसरी गाउनु पर्ने थाहा छ? त्यो एउटा भगवानको एउटा मूर्ति अगाडि यस्तो छ नि धुप बालेर गाउनु यसलाई। ल सुनौ रचना। कहिले
रचना कस्तो लाग्यो उहाँको प्रस्तुति? इन्दिरा तपाईँबाट पहिला त उहाँको लुकको पनि कुरा गरौँ न। लुकको कुरा गरौँ, त्यसको लागि म एकछिन उहाँको लुकको कुरा गर्नुहोस्, म एकछिन लुक दिन्छु। होइन, साडी लगाएर कति राम्री देखेको आज थ्याङ्क यू म्याम। है। आज हाम्रो टिमले तयार गरेको हो तपाईँलाई। हजुर। पुरा ब्लस पनि लगाइदिएछ, राम्रो फिल भइरहेछ। सो स्विट। अब प्रस्तुति रचनाको चाहिँ स्ट्रङ पार्ट भनेकै उसले लिने हरकतहरू हो। कहिले भेटा होला है राजा, होला है राजा जुन तपाईँले लिनुभएको थियो नि तरिका, कस्तो मिठो थियो। अनि अलिअलि अन्तराको पार्टमा, हाई पार्टमा अलिकति पिच अलिकति कन्ट्रोल भएको भए अझ मिठो हुन्थ्यो होला। तर रेस्ट तपाईँको स्ट्रेन्थ चाहिँ देखिन्छ, जुन कम्पोजलाई अझ त्यसमा अझ मिठास भर्ने काम चाहिँ, त्यो टेक्निक चाहिँ तपाईँले जान्नु भएको छ, त्यो नेचुरल्ली नै तपाईँभित्र छ। किप इट अप, भेरी नाइस। कालीजी, रचना बहिनीले गाउँदाखेरि रचनाले जसरी गीतको मुड क्यारी गर्छ एकदमै मनपर्छ त्यो कुरा है। तर एक एउटा कुरा सिक्नुपर्ने कुरा, अहिले त धेरै इम्प्रुभ भयो, हामीले त एकदमै छिटो इम्प्रुभ भएको पनि देख्यो र अहिले लगभग त्यो चाहिँ ओभरकम पनि भयो। बेला बेलामा कता गीतबाट लस भएर मेरो कुरा अरूले सुनिरहेको छ, कस्तो गाएँ भनेर कन्सियस हुन्छ कि जस्तो लाग्छ कि त्यो चाहिँ छोडिदिने। गीत गाउने बेलामा जस्ट गीत मात्रै गाउने, गीतमै लस हुने ट्राई गर्ने होइन। मलाई मन पऱ्यो रचना बहिनी। सर यसो जाडोमा पनि तिमीले एकदम राम्रो ड्रेस लगायो है। मलाई जहाँसम्म लाग्छ अलिकति स्वर अलिअलि त्यो पिच यताउता भएको यो हाम्रो ड्रेस डिजाइनरले चाहिँ नि अलि जाडो बनाइदिएछ तिमीलाई हो। मलाई एकदम जाडो भइरहेको छ अहिले हो, त्यही भएर मेरो स्वर कामेको हो भन्दै हुनुहुन्छ उहाँ गीत गाउँदाखेरि हो। तर राम्री देखिनलाई चाहिँ अलिअलि जाडो सहनु पनि पऱ्यो नि होइन। म रचनाको स्वर मलाई कस्तो लाग्छ भनेदेखि एउटा चाहिँ छ नि पक्का एउटा चाहिँ नेपाली सिङ्गरको स्वर के एकदम अर्ग्यानिक है। भोलि आएर चाहिँ नि यो नेपालीहरूको स्वर कस्तो हुन्छ भन्यो भने चाहिँ नि सबैले तिमीलाई देखाउँछ होला जस्तो लाग्छ मलाई। थ्याङ्क यू, मलाई मन पर्यो, राम्रो लाग्यो है। हाँस्दै जानुहोस्। शिखरतर्फको यात्रामा अबको पालो रञ्जित नेपालीको। म रञ्जित नेपाली, म रामेछाप चिसापानीबाट। यो लेभलमा पुग्नको लागि चाहिँ मलाई एकदम ठुलो इच्छा थियो मलाई पहिल्यैदेखि, र अहिले चाहिँ म यो लेभलमा पुगेको छु। नयाँ कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म एकदम घुलमिल नै छु र हामी चाहिँ एउटा कन्टेस्टेन्ट भन्दा पनि फ्यामिली जस्तो भइसकेका छौँ। पहिला म अलि पर्फर्मेन्स गर्दाखेरि चाहिँ नर्भस हुन्थेँ अलिकति, त्यो नर्भसनेस घटेर गएको छ। अनि ब्यान्डसँग एउटा जुन समझदारी हुनुपर्ने हो त्यो कुराहरू पनि राम्रो भएको छ। म अझै अगाडि बढ्ने कोसिसमा छु। सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। भूगोलले छेक्न, बादलले ढाक्न नसक्ने रहर। गोरेटो गल्ली कुनै घुम्ती मोडमा, गोरेटो गल्ली कुनै घुम्ती मोडमा साटिरहन्छन् जीवनका प्रहर, जीवनका प्रहर। दो बाटो अनि हरेक चोकमा कोही त भेटिन्छ, आफन्तै ठान्छ पवित्र मनले
चाह त्यो मेटिन्छ जब आफ्नै अघि बिलाई जान्छ दो नजर जब आफ्नै अघि बिलाई जान्छ दो नजर नयाँ फनको मार्छु उसको खोजीमा सानो छ गाउँ सानो यो सहर सानै छ संसार भूगोलले छेक्न बादलले ढाक्न नसक्ने रहर गोरेटो गल्ली कुनै घुम्दी मोडमा गोरेटो गल्ली कुनै घुम्दी मोडमा साडिरहन्छ जीवनका प्रहर जीवनका प्रहर थ्याङ्क यू ओके न्यू सर अब छ नि यो लेभलसम्म आउँदाखेरि सुरमा र तालमा तिमीले गाएन भने त हाम्रै बेइज्जत हुन्थ्यो होइन त्यो सबै ठिक छ कि अब मलाई बल्ल अलिक महसुस भइरहेको छ कि इन्दिराले प्रायः सोच नि एक्स फ्याक्टरको कुरा गर्छन् होइन हो त्यसको अलिकति कमी महसुस भयो अलिकति तिमीले जुन एउटा कनेक्ट हुनुपर्ने होइन त्यो अलिकति मैले कम महसुस गरेँ नत्र तिमीले राम्रै गाएको हो थ्याङ्क यू सर त्यो आवाजले तान्ने जुन एउटा हेप्नोटाइज गर्ने जुन शक्ति भन्छ नि त्यो चाहिँ मिसिङ थियो कि गीत पनि धेरै पछि सुन्यो यो यस्तो मिठो गीत है फुल अफ लाइफ त्यसले जीवनको कुरा गर्छ जुन गीतहरूले तर त्यो हो त्यही तपाईँले जुन हामीलाई सम्झाइरहनु भएको छ त्यो चिज नै म यहाँसम्म आइपुगेन कि सरले भन्नुभएको त्यही हो मलाई पनि त्यो फिल भयो यो सङमा कसरी पनि त्यस्तो लाग्न सक्छ भनेदेखि डिफ्रेन्ट कुराहरू हुन्छ कनेक्सन इस्टाब्लिस गर्ने कुराहरू तपाईँको बडीको जेस्चरहरूदेखि लिएर होइन तपाईँले गाउँदाखेरि एकदम लस चाहिँ भइराख्नु भएको थियो तर तपाईँले अडियन्सको चाहिँ खास केयरै गरिराख्नु भएको थिएन अनि कुनै ठाउँमा चाहिँ प्रोनाउन्सिएसनहरू क्लियर सुनिरहेको थिएन गीतले भन्न खोजेको कुरा मेबी त्यो भएर होला होइन अलिकति कनेक्सन चाहिँ बिल्डअप हुन नसकेको चाहिँ म पनि अग्री गर्छु र सबै ठिक छ यो स्टेजमा यस्तो कहिलेकाहीँ हुन्छ डोन्ट वरी अबाउट रन्जित कहिलेकाहीँ यस्तो भइहाल्छ होइन नेक्स्ट टाइम अझ राम्रो हुन्छ नि है थ्याङ्क यू अब पालो अर्को एउटा अपलिफ्टिङ कोका-कोला ब्रेक हो कृपया हामी सँगै रहनुहोला वेलकम ब्याक कसैलाई प्रकृतिले नै गाउनका लागि सुन्दर गला दिएको हुन्छ भने कसैले आफूले आफैलाई निखार्दै आफ्नो आवाज सुरिलो बनाएका हुन्छन् यो निखारिने र सुरिलो हुने क्रम आरम्भ भइसकेको छ आउँदै छिन् शिखरतर्फका अर्का आरोही ममता गुरुङ केही पाउन केही गुमाउन
कसैको हार नभई हुँदैन कसैको जीत कसैको हार नभई हुँदैन कसैको जीत यही नै हो प्रिय प्रकृतिको रीत यही नै हो प्रिय प्रकृतिको रीत केही पाउन केही गुमाउन पर्दो रहेछ जीवनमा माया पाउन जीवनमा माया पाउन मूल्य चुकाउनु पर्दो रहेछ केही पाउन केही गुमाउन पर्दो रहेछ वाव ममता तपाईँले कमेन्ट गर्नुभन्दा अगाडि एउटा सानो कुरा भन्न चाहन्छु एउटा चित्रकारले जब चित्र कोर्न सुरु गर्छ नि सुरुमा त्यो धमिलो नै हुन्छ तर कोर्दै गइसकेपछि त्यसले एउटा आकार लिन्छ त्यसरी नेपाल आइडलमा हाम्रा कलाकारहरूले बिस्तारै आकार लिँदैछ अब धमिलोबाट प्रष्टतर्फ हामी लाग्दैछौँ हेर्नुहोस् यो प्रतिभालाई थ्याङ्क यू कालीजी तपाईँबाट यो स्टेजमा आउँदा पनि डर लाग्दैन आउँछ हल्का यस्तो गाह्रो गीत छ है यो अनि त्यस पछाडि थ्रु आउट द सङ अप्स एन्ड डाउन्सहरू त्यत्तिकै छ अनि कम्प्लेक्स नोट्सहरू कम्प्लेक्स टाइमिङ सबै कुरा छ यो गीतमा है त्यो बाहेक पनि त्यो सबै कुरालाई न्याय गरेर पनि फेरि यो गीतको फिलमा न्याय गर्नु छ तपाईँको टोन एकदमै मिठो छ एकदमै पोलिस लाग्यो मेरो साइडबाट थ्याङ्क यू भन्न चाहन्छु तपाईँलाई यति राम्रो गाइदिनु भयो एक एक शब्द चाहिँ हामीलाई थाहा छैन यो गीतको कस्तो छ अन्तरा के छ होइन तर उसले हामीलाई क्लियर बनाउँदै गाउँदै लिएर गयो र फिल वाज रियली ब्युटिफुल एकदम मिठो फिल गर्यो तपाईँले आफ्नो भोइसमा सुट हुने खालको गीत सेलेक्ट गर्नुभयो थ्याङ्क यू म्याम ब्युटिफुल नम्बर एकदम मिठो गाउनुभयो थ्याङ्क यू ममता तिम्रो गीत सुनेपछि एकछिनको लागि चुपचापै बसौँ जस्तो लाग्यो मलाई किनकि गीत कहिले सक्यो भन्ने नै थाहा भएन कि तिमीले एकदम राम्रो गायो है थ्याङ्क यू सो मच सर थ्याङ्क यू थ्याङ्क यू हिरा छान्नका लागि जोहरी नै चाहिन्छ अब आउँदैछन् उनी जसको स्वरमा छ मिठास अनि रोब उनी हुन् कमल सो फर्स्ट टाइम नेपाल आइडलमा चाहिँ मैले पार्टिसिपेट गर्न आएको टप 17 सम्म पुग्यो एकदम राम्रो रेस्पोन्सहरू आइरहेको छ त्यसले चाहिँ एकदम भित्रैबाट मलाई एकदम उत्साहित गर्दैछ अहिले चाहिँ म्युजिकमा लाग्नको लागि होइन दाइहरूले एकदम राम्रो कुराहरू सिकाउनुहुन्छ भाइ यसरी जाऊ स्टेज पर्फर्मेन्समा यसरी ध्यान देऊ स्वरमा यसरी ध्यान देऊ भनेर सबै सिकाइराख्नु भएको हुन्छ जित्ने लास्टमा एकजनाले नै हो आफू पनि एकदम अब कम्पिटिटिभ राम्रै भएको जस्तो फिल हुँदैछ हामीहरू सँगै बस्दाखेरि कम्पिटिटर भन्दा पनि एज अ सबैजनाले हेल्प गरिराख्नु भएको हुन्छ नजान्ने कुरामा होइन सबैजनाले नजानेको कुरा सोध्नु पनि हुन्छ आफूले सिकाउनु पनि हुन्छ स्टेज पर्फर्मेन्सदेखि लिएर सबै कुरामा चाहिँ एकदम ग्रो भइरहेको जस्तो फिल भइरहेको छ मलाई पहिलाभन्दा अहिले चाहिँ होइन फेर्न पाए हुन्थ्यो सम्झिने मुटु फेर्न
पाए हुन्थ्यो दुखी रहने मन फेर्न पाए हुन्थ्यो हर रातमा मिठो सपना सरी आँखा भरि आउँथ्यो झस्केर ती सपनाहरू टुटी जान्थ्यो टुटेको सपना देख्ने आँखालाई चिम्लन पाए हुन्थ्यो टुटेको सपना देख्ने आँखालाई चिम्लन पाए हुन्थ्यो दुखी रहने मन फेर्न पाए हुन्थ्यो Thank you. थ्याङ्क यू कमल थ्याङ्क यू सुरु गरौँ काली सरबाट कमल तपाईँको हाई पिच एकदमै मन पर्यो तर तपाईँ अलिकति लो पिचमा चाहिँ कता कता कन्ट्रोल नभएको जस्तो फिल भयो है मलाई समहाउ जब यो लो पिचको टेक्स्चर आउन थाल्यो त्यतिखेर चाहिँ अलिकति ब्रिदिङ र पिचको चाहिँ कोअर्डिनेसन अलिकति नमिलेको जस्तो फिल भयो ओभरअल तपाईँले राम्रो गाउनु भयो आई थिङ्क अनि फर्स्ट नोट पनि अलिकति ठ्याक्कै स्टार्ट गर्दा ठ्याक्क ठाउँमा नपरे जस्तो चाहिँ मलाई लाग्यो तपाईँले अरू पार्ट पनि होल गीतको होल स्ट्रक्चरलाई नै एकदम याद गर्नुपर्ने हुन्छ दुवै पक्षलाई न्याय गर्नुभयो भने मात्रै ओभरअल गीत राम्रो सुनिन्छ है तिमी चाहिँ अब यस्तो यो लेभलको सिङ्गर भइसक्यो तिमी बेसुरा अब जान सक्दैन तिमी पर्फर्मेन्स गर्दाखेरि तिम्रो भित्र अझै पनि एउटा के एक किसिमको तिम्रो भित्र अलि लाज छ जस्तो मैले महसुस गरेँ कि तिमी अझै खुलेर छ नि तिमी अलिकति कन्सियस भएको जस्तो नि होइन यस्तो गीतको लागि अलिक पर्फर्मेन्स पनि चाहिन्छ फोटो कसको हेरेको तिमीले आफ्नो फोटो हेरेर कहाँ आउँछ अनि बिग्रिहाल्छ नि त्यसरी कुरा यस्तो फोटो हेरेर अनि किन त्यो आउँदैन यहाँ हेर यस्तो फोटो मागेको यही आयो नि फोटो कसैले नल्या मलाई माग्यो म मेरै फोटो दिन्थेँ नि बरु कमसेकम मेगाको एउटा फोटो लिए पनि हुन्थ्यो नि होइन मेगा गोल्डन माइक होल्डर हो फर्स्ट टाइम देखेँ है मेरो विचारमा मेगा गोल्डन माइक होल्डर उसलाई देख्ने बित्तिकै डर लाग्छ जस्तो हो धन्य उसले आफ्नै फोटो बोकेछ धन्य उसले अरूहरूको बोकेन छ कि किरणको रञ्जितको फोटो देन तेरो फोटो भने धन्न त्यो चाहिँ गरेन छ उसले त्यो चाहिँ अब त्यही हिसाबले चाहिँ राम्रो आफ्नै फोटो हेरेर पनि यतिसम्म फिल गरेको त राम्रै हो कमल यो चाहिँ आफूलाई तिमीलाई चाहिँ अब यो जे भए पनि कम्पिटिसन जे भए पनि तिमीलाई चाहिँ मान्छेले याद चाहिँ गर्छ आफ्नै तस्बिर हेरेर गाउने मान्छे भएर चाहिँ कमल नेक्स्ट टाइम प्लिज माग है अरू कसैको एनीवेज थ्याङ्क यू कमल थ्याङ्क यू एनीवेज पालो फेरि पनि अपलिफ्टिङ कोको कोला ब्रेकको कृपया यताउति जाँदै नजानु होला
पुनः स्वागत। कोका-कोला प्रेजेन्ट्स नेपाल आइडल सिजन 3 को क्याम्प 4 मा छौँ, जसमा एनआइसी एसिया ब्याङ्क र डिस होम हाम्रो सहयात्री छ। अब आउँदैछन् उनी जसलाई लाग्दैन गाउनबाट कहिले थकान। उनी हुन् राणा भाट मुस्कान। तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो। तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो। तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो। तिम्रो लागि सारा संसार भुलाइदिन्छु म मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु। आए जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु हो। सारा संसार भुलाइदिन्छु म हो। तिम्रो लागि सारा संसार भुलाइदिन्छु म। तिम्रो लागि सारा संसार भुलाइदिन्छु म त्यागिदिन्छु म भुलाइदिन्छु म हो। सहारा हो। तिमीसँग यात्रा गर्न चाहन्छु। तिम्रो जीवनलाई शृङ्गार्न चाहन्छु। तिमीसँग यात्रा गर्न चाहन्छु। तिम्रो जीवनलाई शृङ्गार्न चाहन्छु। मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु। आहे जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु हो। हो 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 सारा यस्तै यो संसारलाई भुलाइदिन्छु त्यागिदिन्छु भुलाइदिन्छु हो। हो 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 तिम्रो लागि सारा संसार भुलाइदिन्छु म। थ्याङ्क यू। यो नेपाल आइडलकै मञ्च जहाँ एक प्रतिस्पर्धीको प्रस्तुति राम्रो होस् भनेर अरू प्रतिस्पर्धीहरूले यसरी सघाउँछन्। ताली सबैको लागि।
यो नेपाल आइडलमा त्यो फ्रेन्डसिपहरू सबै सिकिन्छ। अब कस्तो भने सँगसँगै छौँ हामी यत्रो दिनदेखि, त्यो त माया बस्नु त स्वाभाविकै हो। तपाईँले गाउन्जेल मेरो पनि एकदम मुस्कान आइरहेको थियो अनुहारमा। मलाई एउटा पार्ट मात्रै अलिकति विक लागेको, त्यही लोवर नोटको कन्ट्रोल के मुस्कान। थ्याङ्क यू। काली सर, जतिखेर म्युजिक प्ले भयो तपाईँले फर्स्ट नोट लगाउनु भयो, थोरै 5-6 सेकेन्डसम्म चाहिँ कन्सियस भएको हो कि भन्ने जस्तो लाग्यो। त्यस पछाडिको फेरि भर्स पछाडिको पार्टहरू त तपाईँले दामी नै गर्नुभयो मुस्कान। एकदम मन पऱ्यो सोबाट आजको पर्फर्मेन्स। थ्याङ्क यू सर। स्टेजमा तिमी यस्तो राम्री देखिरहेको थियो कि सो प्रिटी। थ्याङ्क यू सर। तिम्रो लागि सारा संसार त्यागिदिन्छु भन्दाखेरि तिमीलाई हेर्ने मान्छेहरूले पनि सबै त्यागेर तिमी कहीँ आउँछ जस्तो पनि लाग्यो मलाई। तिम्रो नाम मुस्कान है। मेरो नामको पनि मेरो भाषामा, नेवार भाषामा मुस्कानै हो मेरो पनि। ल मुस्कान, थ्याङ्क यू। थ्याङ्क यू सर। थ्याङ्क यू। ग्रेट जब मुस्कान। अब आफ्नो आवाजको बहार छर्न आउँदैछिन् सरिता अधिकारी। नमस्ते, म सरिता अधिकारी पोखराबाट। म 21 वर्षको भएँ। मैले अहिले भर्खरै मात्र ब्याचलर 3rd इयरको एक्जाम दिएर बसेको हो। पद्मकन्या मल्टिपल क्याम्पसबाट म्युजिकमा गीत सङ्गीत सुनेर रेडियोमा अनि गुनगुनाउने गर्थेँ। र बाबाले चाहिँ मैले गाएको सुन्नुभयो एक दिन, अनि उहाँलाई चाहिँ मैले राम्रो गाउँछु भन्ने लाग्यो। त्यसपछि उहाँले मलाई म्युजिकमा नै केही गर्नुपर्छ भनेर प्रोग्राममा अथवा हरेक ठाउँमा लिएर हिँड्न थाल्नुभयो अनि एकदमै प्रेरित पनि गर्नुभयो। कहिले पनि बिर्सिन नसक्ने कम्पिटिसन भनेको चाहिँ रेडियो नेपालको बालगीत कम्पिटिसन थियो। राष्ट्रिय बालगीत प्रतियोगितामा म प्रथम भएको थिएँ 2068 सालमा। अहिलेसम्म सरिताले रेकर्ड गरेका गीतहरू 10 देखि 15वटा छन्। पोखराको सहारा क्लबले सञ्चालन गर्ने सहारा साँझको लागि हङकङमा प्रस्तुति दिइसकेकी छिन् र नेपालमा विभिन्न महोत्सवहरूमा पनि सरितालाई बोलाउँछन्। जति बेला सरिता टोटल्ली ब्लाइन्ड भन्ने मलाई थाहा भएको थियो, त्यति बेलाको दुःख अहिले मैले बिर्सिरहेको छु। अहिले त म धेरै नै खुसी छु सरिताप्रति। सबैजना एकदमै राम्रो हुनुहुन्छ। कम्पिटिसन त टफ नै छ, तर मैले पनि आफ्नो 100% दिने कोसिस गर्दैछु। हेरौँ कस्तो हुन्छ। बहार सँगै उड्यो मन किन थाम्दैन। बहार सँगै उड्यो मन किन थाम्दैन। बहार सँगै उड्यो मन किन थाम्दैन।
सर तपाईँबाटै सुनौ न ताजा ताजा उहाँको प्रस्तुति कस्तो रह्यो? आवाज चाहिँ एकदम मिठो है, तर उसले चाहिँ अलिकति डराउनु छोडेको भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मेरो हिसाबले। तिमी योभन्दा एकदम अलिकति बेसी एक्सपेक्ट गरेको, तर नराम्रो चाहिँ होइन, मिठै लाग्यो है त। तपाईँ चाहिँ अन्तराको जुन अफमा उठाउने छ नि त्यसको लागि पनि अलिकति कन्सियस हुनुभएको थियो, तर तपाईँको टाइमिङमा थियो, तपाईँले त्यो पार्ट चाहिँ एकदम राम्रो गर्नुभयो। बरु आई थिङ्क तपाईँलाई नयाँ भएको भएर तपाईँ त्यति बसिरहेको थिएन कि अलिकति गलामा, त्यो स्मुथनेसको कमी चाहिँ फिल भयो। सरिताको आवाजमै यस्तो पेन छ कि सरिताको आवाज फ्लुटसँग मिसिएर सुन्दाखेरि कहाँ के बजिरहेको छ थाहै नहुने क्या। अनि आवाज सफ्ट पनि छ, एकदम सफ्ट पनि छ, त्यो एकदमै राम्रो पक्ष हो। लास्टको पार्टमा अलिकति चाहिँ आउट अफ ट्युन भए जस्तो पनि लाग्यो होइन, तर ओभरअल मलाई चाहिँ मन पर्यो सरिता है। हामी तिनैजना जजको लागि तिम्रो स्वर एकदम स्पेसल लागेको चाहिँ हो है त। थ्याङ्क यू। बधाई छ सरिता। लाउनुहोस् तपाईँको सिटमा हामी जान्छौँ। अन्तिम प्रस्तुति सहित अब आउँदैछन् केभिन ग्लान। त्यो पनि थियो जब हाम्रो छ्या अँगालोमा बित्यो, दिन यस्तो पनि रहेछ छुटिएर पनि बाँच्नु पर्यो। मेरो झैँ तिम्रो पनि बाध्यता थियो होला, एक आपसको बिछोडमा पनि तिमी पनि त रोयो होला। अभिशप्दियो जिन्दगीले तिम्रो माया पाउन सकिन, जिजी विश्व मेरो शून्यतामा बिलाउन थियो बिलाएको। कोही छैन अब मेरो आराधना सुन्ने, कोही छैन अब मेरो आराधना सुन्ने। जीवनमा एक्लो थिए एक्लो नै हुन्छु, अभिशप्दियो जिन्दगीले तिम्रो माया पाउन सकिन, जिजी विश्व मेरो शून्यतामा बिलाउन थियो बिलाएको। त्यसैले नै अब तिमी फर्कन, त्यसैले नै अब तिमी फर्कन, आउने आसमा नै बाँचिरहनेछु। थ्याङ्क यू। गीत गाउनेले त राम्रो गाउँछ नै, तर यो वाद्यवादकको लागि पनि एकपटक ताली। गाइज यो तपाईँहरूको लागि थियो, स्पेसली सुन्दरको लागि। सुन्दरले क्या सुन्दर ड्रम बजाउनु भएको छ। उहाँको प्रस्तुति कस्तो लाग्यो?
दिस इज माई स्टेज एन्ड दिस इज माई सङ त्यो एटिट्युड देखेँ है मैले पुरै प्रोफेसनल आर्टिस्टले आफ्नो गीत 100चोटि गाइसकेपछि जुन एउटा कन्फिडेन्स आउँछ नि यस्तो माइक लिएर गाउने कि मलाई त एकदमै मन पर्यो आई डोन्ट नो जस्ट वाट एभर हि सिङ्स मलाई त मनपर्छ थ्याङ्क यू सो मच केभिनको अगाडिको पर्फर्मेन्स जतिको अप टु द मार्क चाहिँ मलाई आज लागेन अनेस्टली होइन किनभने स्टार्टिङमा जतिखेर ड्रम्स स्टार्ट हुनुभन्दा अगाडि है नोट अफ भयो त्यस पछाडि चाहिँ थ्रु आउट द सङ लाइक यु वर रकिङ सुरुमा अलिकति तिम्रो अलिक कन्फिडेन्ट लेभल पनि अलिक कम नै देखेँ मैले पछि चाहिँ तिम्रो जुन किसिमको तिम्रो कन्फिडेन्ट लेभल माथि आयो नि त्यो साँच्चै तिमीलाई चाहिँ नि मलाई कस्तो लाग्यो भनेदेखि नेपाल आइडल आउनुभन्दा नै पनि पहिला तिमी एकदम एउटा एकदम प्रोफेसनल सिङ्गर आएर गाएको जस्तो मलाई फिल भयो कि त्यो लेभलको मैले चाहिँ तिमीलाई पाएँ है यसलाई कन्टिन्यू गर्नु होला केभिन तपाईँ आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच सफलता कहिले अन्तिम हुँदैन त्यस्तै विफलता पनि झनै कहिले पनि अन्तिम हुँदैन त्यसैले त सधैँ प्रयास हुन जरुरी छ यसबीच गर्नुपर्ने भनेकै साहस हो अवश्य पनि सधैँ प्रयास हुन जरुरी छ हामी किन यसो भन्दैछौँ भने आज र भोलिका सबै प्रस्तुतिहरूको मूल्याङ्कन पश्चात क्याम्प 4बाट 5 जनाको यात्रा टुङ्गिनेछ तर यात्रा टुङ्गे पनि जारी रहे पनि याद गर्नुपर्ने कुरा उही हो विफलता कहिले अन्तिम हुँदैन नमस्कार It's an AP1 presentation. Coca-Cola presents Nepal Idol Season 3 Coke र मोमो perfect जोडी powered by NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि Dish Home खुसी on गरौ supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा हिरो डोइटले नजिक ल्याउँछ रिद्धि सिद्धि सिमेन्ट होम अप्लायन्सेस पार्टनर बाल्ट्रा होम अप्लायन्सेस लाइफ इन्स्योरेन्स पार्टनर उपचार खर्च अब सिटिजन लाइफले गर्छ सिटिजन लाइफ इन्स्योरेन्स स्किन केयर पार्टनर Himalaya Moisturizing Aloe Vera Face Wash, Beauty Partner Osea Herbals, Phytolite Cream, Better Skin Always, Digital Payment Partner Connect IPS, आफ्नो बैंक खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै पेन्ट पार्टनर बर्जर सिल्क ग्ल्यामर वालहरू होइन यादहरू हुन् मेकअप पार्टनर मेकअप स्टुडियो प्रोफेसनल एम्स्टरड्याम स्पोन्सरशिप मार्केटिङ इंटेलिजेंस इन टेलिभिजुअल एडभर्टाइजिङ advertisement marketing, AdPad media marketing. Fashion partner, Eagle Eyes Fashion House. World Tour partner, Grisma Broadcasting. Exclusive voting partner, Respect and Rise. Media partner, Annapurna Post.